हुन्छ, फेरि पनि तपाईँ सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह अनि धेरै स्वागत छ। प्रभुको महिमा होस्। आजको दिनमा फेरि हामी हाम्रो बाइबल तालिममा हामी फेरि आएको छौँ र प्रभुले हामीलाई धेरै कुरोहरू उजागर गर्नु हुँदैछ, धेरै कुरोहरू बताइराख्नु भएको छ अनि देखाउनु भएको छ। त्यसद्वारा चाहिँ हामी सबैले आशिष पाइरहेको छौँ कि कसरी पुरानो नियममा पनि हामी यीशु ख्रीष्टको छायालाई देख्न सक्छौँ अनि प्रतिदिनमा हामीले प्रभुको दासहरूको विषयमा हेरेर कसरी प्रभु उनीहरूको जीवनमा घटेको घटनाहरूलाई चाहिँ यीशु ख्रीष्टको एउटा छायालाई चाहिँ प्रकट गरिरहेको हामी देख्न पाइरहेको थियौँ र आज पनि हामी त्यसलाई अलिकति कन्टिन्यू गर्नेछौँ, अगाडि बढाउनेछौँ। अनि हामीले योसेफको विषयमा हेरिरहेको थियौँ अनि आज पनि हामी योसेफको विषयलाई नै अलिकति हेर्नेछौँ। अनि तपाईँलाई याद छ भने हामीले अलिकति योसेफको विषयमा हेरिरहेको थियौँ, उहाँको घटना जुन चाहिँ घटना भएको थियो र प्रत्येक घटनाले यीशु ख्रीष्टको कार्यलाई दर्शाइरहेको थियो र आज पनि त्यसलाई हामी अलिकति अगाडि बढाउनेछौँ जहाँ हामीले आधासम्म सिध्याएको थियौँ। अनि जसरी हामीले कहाँसम्म सिध्याएको थियो भन्दाखेरि जसरी युसुफलाई पनि बेच्दछ होइन, त्यसरी नै यीशु ख्रीष्टलाई पनि बेच्दछ। युसुफलाई 20 सिक्कामा भने यीशु ख्रीष्टलाई चाहिँ 30 सिक्कामा बेच्दछ। साथै साथमा हामीले यो पनि जान्नु परेको छ कि युसुफलाई जसरी परीक्षा आएको थियो अनि त्यही परीक्षा हामी पाउँछौँ कि यीशु ख्रीष्टलाई पनि त्यो परीक्षा आएको। कृपया गरेर तपाईँले उत्पत्ति 39:5 हामी हेर्नेछौँ अनि त्यहाँ के लेखेको छ हामी पढ्नेछौँ। कसैलाई हामीलाई पढ्नुमा सहायता गर्नुहोस् होला छिटै। उत्पत्ति 39:5। उनले तिनलाई आफ्नो घरका र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले युसुफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष तिनको घरबार र अन्न क्षेत्र सबै कुरामाथि थियो। 39:5। अझै पढ्नुहोस्। 8 भन्नुभएको थियो सर? हजुर, होइन पढ्दै जानुहोस्, अझै पढ्दै जानुहोस्। सरी सर। तर तिनले अस्वीकार गरेर तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएका सबै कुरा तपाईले 7 पनि पढ्दिनुहोस् त। 7 हुन्छ। केही समयपछि मालिककी पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएका कुनै कुराको पनि फिक्री हुँदै छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरो जिम्मामा दिनुभएको छ। हुन्छ। अब हामी यहाँ के पाउँछौँ भन्दाखेरि जसरी युसुफलाई परीक्षा आएको थियो अनि युसुफलाई जब परीक्षा आएको थियो त्यसरी नै यीशु ख्रीष्टलाई पनि परीक्षा आउँदछ। अनि जसरी युसुफले परीक्षालाई जित्दछ त्यसरी हामी पाउँछौँ कि यीशु ख्रीष्टले पनि परीक्षालाई जितेको पाउँदछौँ। किनकि युसुफले इन्कार गर्छ र कसरी म आफ्नो मालिकलाई अनि परमेश्वरको अगाडि यस्तो घिनलाग्दो काम गर्ने भनेर चाहिँ उसले त्यो कुरालाई इन्कार गर्दछ अनि त्यहाँबाट भाग्दछ। अनि त्यसरी नै हामी पाउँछौँ कि यीशु ख्रीष्टको जीवनमा पनि जब परीक्षा आयो, प्रभु यीशु ख्रीष्टले परीक्षालाई सामना गर्नुभयो र प्रत्येक परीक्षा प्रभुको वचनद्वारा उहाँले वचनद्वारा बोलेर विजय प्राप्त गर्नुभयो। तर युसुफलाई जसरी परीक्षा आएको थियो यीशुलाई पनि परीक्षा आएको थियो। जसरी युसुफले परीक्षालाई जितेको थियो त्यसरी नै यीशु ख्रीष्टले पनि परीक्षालाई जित्दछ। अनि हामीले यदि मत्ती 4को नपढ्नुहोस् 1देखि 11सम्म हामी पढ्यो भने त्यहाँ हामी पाउँछौँ यीशु ख्रीष्टको परीक्षाको विषयमा र कसरी उहाँले चाहिँ परीक्षालाई जित्नु भयो। अनि त्यस सन्दर्भमा जब हामी अब तल हामी हेर्छौँ युसुफलाई त्यति मात्र होइन तर झुटो आरोप पनि लगाएको थियो। अनि झुटो आरोप लगाएको थियो युसुफलाई चाहिँ के आरोप लगाएको थियो भने झुटो आरोप लगाएको थियो, जुन चाहिँ आरोप हदै होइन त्यो आरोप चाहिँ उसमाथि थपिएको थियो। अनि तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ उत्पत्ति
उत्पत्ति 39 को 8 मा, माफ गर्नुहोस्, उत्पत्ति 39 को 14 देखि 18 सम्म। अनि युसुफले सक्नुहुन्न। अच्छा, अनि एकजनाले चाहिँ मत्ती 14 को 56 पढिदिनुहोस्। उत्पत्ति 39 को 14 देखि 18 सम्म। यहाँ चाहिँ यसो लेखेको छ, तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्ने ल्याउनु भएको रहेछ। त्यो मानिस सुत्नलाई यहाँ भित्र आयो र म चिच्याएर कराए। म चिच्याएर कराएकी सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पोते घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनी आएपछि तिनले यसो भनेर यही कुरा उनलाई पनि सुनाइन्, हामी कहाँ तपाईले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँ भित्र आयो। तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। अब यहाँ आरोप लगाएको छ युसुफलाई, झुटो आरोप हैन, एकदमै झुटो आरोप। अब यो मलाई भनिराख्नु पर्दैन। अब मार्कुस 14 को कति भन्छ 56 पढिदिनुहोस्, के भनेछ? धेरैले उहाँको विरुद्धमा झुटो गवाही दिए, तर तिनीहरूले दिएको गवाही मेल खाएन। हेर्नुहोस् यहाँ के भएको छ भन्दाखेरि येशू ख्रीष्टलाई पनि धेरैले झुटो आरोप दिए। जसरी युसुफलाई झुटो आरोप दिएको थियो के गरे पोटिफरको श्रीमतीले, पोटिफरले, त्यसरी नै हामी पाउँछौँ कि यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यता चाहिँ हामी के पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टलाई पनि झुटो आरोप लगाएको थियो, तर उसमा दोष कुनै चाहिँ पाइन, तर झुटो आरोप चाहिँ लगाएको थियो। जसरी युसुफलाई झुटो आरोप लगाए त्यसरी नै हामी पाउँछौँ नयाँ नियममा पनि येशू ख्रीष्टलाई पनि झुटो आरोप लगाएको। त हामी कसरी पाउँछौँ कि येशू ख्रीष्टको छाया नयाँ नियमको जुन चाहिँ कार्य भएको थियो त्यो पुरानो नियममा पनि हामी त्यो छाया देख्न सक्छौँ। अनि तपाईले हेर्नुभयो भने हामी बाइबलमा हेर्यो भने के पाउँछौँ भन्दाखेरि युसुफले कुनै उसले आफ्नो स्वर उचालेर आफ्नो सफाई दिएन। उसले आफ्नो स्वर उचालेर चाहिँ सफाई दिनु कोसिस पनि गरेन, किनकि बाइबलमा कुनै त्यस्तो रेकर्ड छैन उहाँले चाहिँ आफ्नो पक्षमा लिएर सफाई दिनु कोसिस गरेको। अनि हामी के पाउँछौँ भन्दाखेरि बाइबलमा साँच्चै नै येशू ख्रीष्टलाई पनि जब पक्रे अनि जब उसलाई मार्नु खोजे येशू ख्रीष्टले आफूलाई सफाई दिनु कोसिस गर्नु भएन। अनि उहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि यसैया 53 को 7 मा हामी पाउँछौँ। के भनेछ त्यहाँ पढ्नुहोस् त। तपाईको स्क्रिनमा पनि तपाईले हेर्न सक्नुहुन्छ है। यहाँ छ बहिनी माफ गर्नुहोस्, तपाईको इन्टरनेट अलिक स्लो छ, त्यही कारणले गर्दाखेरि अलिक बुझेको छैन। आज तपाईको इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि अड्केछ बीच बीचमा। अब फेरि पढिदिनुहोस् त। होइन, तपाईको आज इन्टरनेट स्लो छ, कोही बुझेको छैन। अर्कोले पढिदिनुहोस् एकजनाले। यसैया 53 को 7। ऊ ठिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको ठुमा जस्तै ऊ डोराएर लगियो।
आफ्ना उन कतरनेको सामुन्ने भेडा मौन भए झै उसले आफ्नो मुख खोलेन। त यहाँ हामी येशू ख्रीष्टको भविष्यवाणीको विषयमा देख्दछौँ। अनि साँच्चै नै येशू ख्रीष्ट मर्दाखेरि पनि उहाँले आफ्नो सफाई दिने कोसिस गर्नु भएन। अनि युसुफले पनि आफ्नो पक्षमा लिएर उसले कुनै कसैले पनि सफाई दिएको छैन। हुनसक्यो उसले प्रार्थना प्रभुसँग मात्रै गरिरहेको थियो, तर मान्छेलाई उसले सफाई दिने काम गरेन। उसलाई झुटो आरोप गरे तापनि उसले सफाई दिने काम चाहिँ गरेन। अनि येशू ख्रीष्टको कार्यलाई पनि जब हामी हेर्छौँ, त्यहाँ पनि येशू ख्रीष्टले आफ्नो आफूलाई बचाउनुको लागि सफाई दिने काम कुनै हामीले पाउँदैन। अनि यसैयाले साँच्चै नै जुन चाहिँ भविष्यवाणी गर्नु भएको थियो, त्यही भविष्यवाणी चाहिँ यता पुरो भएको हुन्छ। येशू ख्रीष्टले साँच्चै नै आफ्नो पक्षमा लिएर सफाई दिने काम, आफूलाई बचाउने काम गर्नु भएन। अनि यति मात्र होइन, हामी त्यसको पछि पाउँछौँ कि युसुफलाई चाहिँ के गरेको थियो भने त्यसको परिणाम चाहिँ उसलाई जेलखानामा हालिदियो। हामीले थाहा छ है, उसलाई जेलखानामा हालिदियो। अनि जब उसलाई जेलखानामा हालिदियो त हामी के पाउँछौँ भन्दाखेरि चाहिँ ऊ निर्दोष थियो, त्यही पनि उसलाई चाहिँ जेलखानामा हालिदियो। निर्दोष भए तापनि उसलाई चाहिँ के गर्यो, जेलखानामा हालिदियो। 39:20 उत्पत्ति 39:20 20मा चाहिँ यसरी लेखेको छ, उनले एसोबलाई राजाहरूका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानामा परे। अच्छा, जब युसुफ जेलखानामा परे त्यतिखेर ऊ एक्लो थियो? थिएन। राजाहरूको जो काम गर्नेहरूले केही गडबड गरेछ भने तिनीहरूलाई चाहिँ अलग्गै झेलखाना थियो, त्यहाँ थुन्दियो उसलाई पनि। भन्नाले अब हेर्दाखेरि त्यो चाहिँ अब कस्तो खाले थियो भन्दा थाहा छैन कस्तो खाले थियो, अलिकति स्ट्यान्डर्ड थियो कि अलि खत्तमै थियो कि होइन। तर जे होस्, युसुफ चाहिँ कोसँग गन्ती गरियो भन्दाखेरि ती चोर, ती डाकाहरूसँग, ती जेलमा भएको त्यो मानिसहरूसँग गन्तीमा गनियो। उनले न त चोरेको छ, न त ठगेको छ, न त लुटेको छ, तर उसको गन्ती चाहिँ चोरहरूसँग गन्ती गरियो है, लुटाराहरूसँग गन्ती गरियो। अनि जेलखानमा उनलाई पनि ती मानिसहरूसँग थुनिदियो। उहाँलाई एक्लो राखेन, तर ती मानिसहरूसँग उसलाई पनि थुनिदियो। अनि हामी यसैया नै अघिको 53 होइन 53 को 12लाई हेर्यो भने के भनेको छ अहिलेको यसैया 53 को 12लाई? यसै कारण महानहरूसँग उसलाई पनि एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। अपराधीहरूसँग गन्ती गरियो गरे भन्नुको मतलब जसरी युसुफलाई चोरहरू जस्तै गन्ती गरियो, लुटारा डाकाहरूसँग गन्ती गरियो, अपराधी घात गर्नेसँग गन्ती गरियो, त्यस्तैसँग हालिदियो। येशू ख्रीष्टलाई पनि हामी के पाउँछौँ भन्दाखेरि ऊ जब मर्नु भएको थियो उसलाई पनि ऊ एक्लो मरेको थिएन। हामी पाउँछौँ कि बाइबलमा उसको अगाडि 2 जना चोरहरू पनि थिए, अब लुटारा थिए कि हत्यारा थिए, जे होस् उनीहरूलाई पनि मारेको थियो। र येशू ख्रीष्टलाई एक्लै मारेन, तर तिनीहरूसँग मार्यो। त जसरी युसुफलाई जेलखानामा ती मानिसहरूसँग थुनिदियो भने येशू ख्रीष्टलाई पनि अपराधीहरूसँग गन्तीमा राखियो, जसको गल्ती नै थिएन। युसुफलाई पनि ती मानिसहरूसँग राखिदियो जो उसले त्यस्तो काम गरेकै थिएन। कुरो बुझ्नु भयो नि? त जसरी युसुफलाई गरेको थियो, यहाँ हामी पाउँछौँ कि साँच्चै नै त्यही कामहरू चाहिँ यहाँ हामी पाउँदछौँ कि येशू ख्रीष्टको जीवनमा पनि त्यही कुरोहरू भएको हामी पाउँदछौँ। अनि त्यति मात्रै नभएर हामी यो पनि पाउँदछौँ कि जब युसुफ जेलखानामा थियो त्यहाँ 2 जना व्यक्ति थिए, हो कि होइन? 2 जना व्यक्ति थिए जब युसुफ जेलखानामा गयो। अब त्यहाँ अरू पनि आउँदैछ। अनि यति इन्ट्रेस्टिङ कुरो छ नि, तपाईँले अब यो हाम्रो
यसलाई नोट गर्न सक्नुहुन्छ। जब युसुफ जेलखानामा थिए त्यतिखेर दुईजना हामी पाउँछौँ, अब अरू पनि थियो होला, तर दुईजना विषयको यहाँ विषयमा चाहिँ उल्लेख गरेको छ। त्यो दुईजना चाहिँ को हो भन्दाखेरि चाहिँ मुख्य पियाउने व्यक्ति, जो राजालाई जुस वाइन अब के हुन्छ उसलाई दिने व्यक्ति है, र मुख्य खुवाउने व्यक्ति थिए, पकाएर दिने, अथवा अङ्ग्रेजीमा बेकर र बटलर भनेको छ है। त बटलर चाहिँ यो वाइनहरू जुसहरू सर्भ गर्ने र बेकर चाहिँ रोटीहरू बनाउने कुक भने पनि हुन्छ है अहिलेको हिसाबले। त जसरी ती दुईजना थिए त्यसरी नै यीशु ख्रीष्ट मर्दाखेरि पनि दुईजना क्रुसमा मरेको अनि तिनीहरूको बातचित भएको पाउँदछ। अनि यहाँ सुन्दरता के लुकेको छ भने जसरी यी दुईजनाले सपना देख्छ अनि सपनाको उजागर गरिदिन्छ र त्यो उजागरमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ पियाउने व्यक्तिको ज्यान चाहिँ बाँचिन्छ र खुवाउने व्यक्तिको ज्यान चाहिँ लिइन्छ, राजाले पछि मर्छ होइन। त्यसरी नै नयाँ नियममा यीशु ख्रीष्टमा त्यो दुईजना चोरमा हामी के पाउँछौँ नि, एकजना व्यक्तिले चाहिँ प्रभुलाई ग्रहण गरेर बाँचिन्छ, आज नै त्यो स्वर्गमा हुनेछस् भन्छ, र अर्कोले प्रभुलाई ग्रहण नगरेको कारणले गर्दाखेरि उसले अनन्त जीवन पाउँदैन र गुमाउँछ। र उस आत्मा शरीरमा त मर्छ, आत्मामा पनि मरेको हामी बुझ्न सक्छौँ यो बाइबलद्वारा। हेर्नु जुन चाहिँ घटना युसुफको जीवनमा भएको थियो, यो दुईजना व्यक्ति थिए र एकजना बाँचेर अर्को मरे। त्यसरी नै यीशु ख्रीष्टको घटनामा पनि हामी पाउँदछौँ, जब उहाँ मर्नु भएको थियो त्यतिखेर मरिराख्नु हुँदाखेरि क्रुसमा एकजना व्यक्ति बाँच्दछ र अर्को मर्दछ। बुझ्नु हुँदैछ? देखाउनुहोस् है, हातहरू पनि बुझ्नु हुँदैछ भने। बुझ्नु भएको भएन हो? अच्छा ओके, थ्याङ्क यू। त्यसरी यो थोरै भिडियो अन भएको कारणले गर्दा धेरैको अफ भएको कारण थाहा हुन्न कि के हुँदैछ, सुन्दैछ कि बुझे कि बुझेन र हुन्छ। तब त्यसपछि हामी के पाउँछौँ भन्दाखेरि लुका, अच्छा नपढौँ तर तपाईँले पछि पढ्न सक्नुहुन्छ, त्यहाँ हामी यीशु ख्रीष्टको विषयमा त्यो चोरको विषयमा हामी पाउँदछौँ। अनि युसुफलाई चाहिँ अधिकार दिएको थियो सारा घरलाई हेरचाह गर्नको लागि है, सारा घरबार हेरचाह गर्नुको, त्यो मालिकले सबै हेरचाह गर्नुको लागि उसलाई चाहिँ जिम्मेवार दिएको। अनि हामी के पाउँछौँ भने उत्पत्ति 41को 40मा हामी पढ्दाखेरि त्यहाँ त्यसको विषयमा उल्लेख गरेको छ। पढ्दिउँ त उत्पत्ति 41को 40मा। यसकारण मेरो महलको आख्या चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ, केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। यो अधिकार चाहिँ कसलाई दिन्छ? युसुफलाई दिन्छ, राजाले होइन, किनकि उसको सपनाको उजागर गरेको कारणले गर्दाखेरि सारा अधिकार दिन्छ, मिश्र देशको सारा अधिकार है। अनि उसले सारा हेरचाह अधिकार पाउँदछ। त्यसरी नै यीशु ख्रीष्टलाई पनि सबै अधिकार परमेश्वरले दिएको हामी पाउँदछौँ। अनि उहाँले चाहिँ परमेश्वरको घरलाई हेरचाह गरेको भन्ने कुरो हिब्रू 3:6मा हामी पढ्दाखेरि पाउँछौँ। पढिदिनुहोस् त, हिब्रू 3:6मा के भनेछ? यसरी हिब्रू 3:6मा, तर क्रिस्ट चाहिँ परमेश्वरका घरनामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्तसम्म हामी राख्यौँ भने हामी उहाँको परिवार हौ। उहाँ परमेश्वरको घरलाई हेर्नुको लागि पुरै अधिकार चाहिँ कसको छ भन्दाखेरि येशू ख्रीष्टको हामी पाउँदछौँ। त जसरी येशू ख्रीष्टलाई अधिकार दिनुभयो त्यसरी नै हामी पाउँछौँ कि युसुफलाई जसरी अधिकार दिनुभयो सबै मिश्रले हेर्नुको लागि त्यो अधिकार दिनुभयो, येशू ख्रीष्टमा पनि त्यो अधिकार दिएको हामी पाउन सक्छौँ। यसै कारणले गर्दाखेरि यो सिमिलरिटिज है, मिल्दो जुल्दो युसुफको घटना जुन चाहिँ भयो त्यही घटना हामी पाउँदछौँ येशू ख्रीष्टको जीवनमा पनि।
यी सबै कुरोले केले उजागर गर्छ भने प्रभु येशू ख्रीष्टको छाया हामी पाउँदछौँ युसुफको जीवनमा, युसुफको घटना, उसको जीवनमा भएको घटनामा। अनि त्यति मात्र होइन, पछि के भयो, के हुन्छ तपाईँलाई थाहा छ नि, हामीलाई सबैलाई थाहा छ युसुफको कहानी त। अन्तमा गएर के हुन्छ भन्दाखेरि उसको सबै परिवार आएर चाहिँ उसको अगाडि झुक्दछ। अनि फिलिपी उत्पत्ति 41:43 के लेखेको छ पढ्नुहोस्। तिनीहरूलाई फारोले आफ्नो दोस्रो प्रशासक झै रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि गुडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। यहाँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ उसको भाइहरू झुक्नुभन्दा अगाडि पनि उसको भाइहरू परिवार पनि झुक्दछ। तर साथै साथमा जब उसलाई राजाले सबै मिश्र देशमा रथमा राखेर घुमाउँदछ अनि उसलाई अधिकार दिँदछ मिश्र देशको, हामी त्यहाँ पाउँदछौँ कि ती सबै मानिसहरू जब बाटोमा उसलाई देख्दछ त्यो रथमा बसेर लगेको, अनि सबै मानिसहरू उसको अगाडि के गर्दछ अरे, झुक्दछ। उसले अधिकार पाएको हामी पाउँदछौँ। त्यसरी नै फिलिपीमा पनि जब हामी पढ्छौँ, फिलिपी 2:9 र 10 हामी पढ्छौँ, त्यहाँ के लेखेको छ पढिदिनुहोस्। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, किनकि स्वर्गमा, पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यसको नाउँमा घोडा टेक्नै पर्छ। हेर्नुहोस् त, त्यहाँ पनि येशू ख्रीष्टको नाउँमा सबैले के गर्नु पर्नेछ, घोडा टेक्नु पर्नेछ, झुक्नु पर्नेछ भन्ने कुरो पाउँदछौँ। त जसरी युसुफको जीवनमा घटना घटेको थिए, जे घटना घटे त्यही चाहिँ येशू ख्रीष्टकोमा पनि हामी पाउँदछौँ। त येशू ख्रीष्टको छाया युसुफको प्रत्येक घटनामा चाहिँ हामी देख्न सक्छौँ। अनि यो चाहिँ परमेश्वरले गर्नु भएको हामीलाई कुनै सन्देश दिनुको लागि कि उहाँ पुरानो नियमको पनि प्रभु हुनुहुन्छ। हालेलुया, उहाँ पुरानो नियमको पनि प्रभु हुनुहुन्छ। अनि त्यसपछि हामी 23 पोइन्टमा हेर्यो भने हामी के पाउँछौँ भन्दाखेरि युसुफ जब उहाँले आफ्नो कार्य पुरो गर्नुहुन्छ, कार्यमा लाग्नुहुन्छ, जुन चाहिँ अधिकार दिँदछ, त्यो चाहिँ 30 वर्ष हुँदाखेरि, ऊ जब 30 वर्षको हुँदाखेरि त्यो अधिकार उसलाई दिएको हुन्छ र उसले सबै कामहरू गर्नु थाल्छ। अनि त्यसरी नै येशू ख्रीष्टले पनि जब आफ्नो काम सुरु गर्छ, येशू ख्रीष्टको उमेर पनि 30 वर्षको जब हुन्छ, उहाँले सेवकाईमा लाग्नु सुरु हुँदछ। त यो उत्पत्ति हामी पढ्नेछौँ 41:42 होइन, 46। मिश्रका राजा फारोको राज सेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सन्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। अब यहाँ हामी पाउँछौँ कि जब मिश्र देशमा उसलाई अधिकार दिएको थियो कामको, यो अधिकार जब उसले पायो त्यतिखेर उसको उमेर 30 वर्षको थियो गएर अब उसले काम सुरु गर्दा। अनि लुका 3:23 हामी के पाउँछौँ पढिदिनुहोस् त। लुका 3:23 यसुले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षका हुनुहुन्थ्यो। मानिसहरू उहाँ योसेफका छोरा हुन् भन्न ठान्थे। हेर्नुहोस्, जब येशू ख्रीष्टले आफ्नो कार्यलाई सुरु गर्नुभयो त्यतिखेर उहाँ 30 वर्षको हुनुहुन्थ्यो भनेर भनेको छ। त यहाँ हेर्नुहोस्, इभन वर्ष पनि अचम्म लाग्छ होइन, इभन युसुफको कामको वर्ष पनि 30 वर्ष हुँदाखेरि उहाँ लाग्नु भएको थियो भने येशू ख्रीष्टले पनि आफ्नो काम सेवकाई जब उहाँले सुरुवात गर्नुभयो त्यतिखेर उहाँ पनि ठ्याक्कै 30 वर्षकै नै हुनु हुँदो रहेछ। यहाँ कस्तो मिल्दोजुल्दो कुरोहरू हामी पाउन सक्छौँ। अनि हामी अगाडि बढ्नेछौँ अझै। अनि यहाँ चाहिँ अब यसलाई चाहिँ अलिकति गम्भीर रीतिले हामी हेर्नु परेको थियो। अहिले नेक्स्ट हाम्रो 24 पोइन्टलाई हामी हेर्नेछौँ। 24 पोइन्टमा जब हामी हेर्छौँ यसमा म अलिकति धेरै बोल्नु पर्छ, तपाईँले पनि लेख्नु सक्नुहुन्छ है। यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ युसुफले के गर्यो भन्दाखेरि उसको सबै मानिसहरूको लागि चाहिँ उसले आफ्नो
जति पनि भण्डार थियो त्यो खोलिदिनु भयो र ती व्यक्तिहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँबाट किनबेच गर्नु थाल्यो अनि खानु पायो भण्डार खोलेको कारणले गर्दाखेरि। उत्पत्ति 41 को कति 56 उत्पत्ति 41 को 56 मा चाहिँ लेखेको छ, जब सारा देशभरि अनिकाल पर्यो तब योसेफले सबै धनसारहरू खोलेर सबै मिस्रलाई अनाज बेच्न सुरु गरे, किनकि मिस्रभरि घोर अनिकाल परेको थियो। अच्छा, उसले सबै भन्सारहरू खोलेर सबै व्यक्तिलाई बेच्नु थाले, खोल्दे र सबैलाई दिए। अब खानु पायो, उसले खोलेको कारणले गर्दाखेरि यहाँ सबै व्यक्तिले खानु पाएको छ है। अनि हामी यसलाई नै पढ्यो भने अब यहाँ त्यति मात्र होइन, अलिक ध्यानले सुन्नुहोस् है अझै यसमा, त्यति मात्र होइन, के गरे यो उसको बाबाले यो पनि सोचेको थियो कि उसको छोरा चाहिँ मर्यो, उतै मिश्रमै मर्यो होला, अब कहाँ गयो त्यही नै मर्यो होला भनेर सोचेको थियो। अनि त्यही सन्दर्भमा ध्यानले सुन्नुहोस् है, हामी के पाउँछौँ भन्दाखेरि उत्पत्तिमा तपाईँले हेर्नुभयो भने 35 को 1 देखि 31 देखि 45 सम्म 35 सम्म हामी पाउँदछौँ। के भनेछ त्यो पढिदिनुहोस्। हुन्छ, यसै लेखेको छ, म पढिदिन्छु। तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोपे, अनि त्यो राम्रा बुट्टाहरू भएको लबेदा उनीहरूले आफ्ना बुबा कहाँ ल्याएर भने, यो हामीले भेट्टायौँ, हेर्नुहोस् त यो तपाईँको छोराको हो कि होइन। इजरायलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे, निस्सन्देह योसेफलाई दुजा पारे होला। तब याकुबले आफ्ना लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराछोरीले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएनन्। तिनले भने, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। यसरी योसेफको बुवाले तिनको निम्ति बिलाउन गरे। अच्छा, यहाँ हामी के पाउँछौँ भन्दाखेरि युसुफले सोचे, उसको बाउले सोचे युसुफ चाहिँ मर्यो भनेर सोचेको छ। अनि युसुफ जब जेलमा गए, ध्यानले सुन्नुहोस् है, यहाँ जब युसुफ जेलमा गए, जेलबाट सिधै ऊ कहाँ गए, राजाको महलमा गए। उसले राजगद्दी पाए। राजगद्दी भन्नाले ठुलो भन्दा ठुलो राजाको दोस्रो व्यक्तिको पद पायो उसले, एकदमै ठुलो है। त्यसरी नै हामी पाउँदछौँ कि जसरी युसुफलाई आरोप लगाएर ऊ जेलखानामा हाल्दे, त्यसरी नै यीशु क्रिस्टलाई पनि आरोप लगाएर, जुन चाहिँ आरोपै थिएन, उसको गल्ती थिएन, उसलाई मारिदे। जसरी युसुफ जेलबाट निक्ले, त्यसरी नै हाम्रो यीशु क्रिस्ट पनि मरेकोबाट दौडी उठ्नुहुन्छ। अनि उहाँ बौरी भएर चाहिँ उहाँ कहाँ जानुहुन्छ, स्वर्गमा जानुहुन्छ। त्यसरी नै युसुफ पनि जेलबाट निक्लिनु बित्तिकै राजमहलमा जाँदछ। राजमहल अनि उसलाई ठुलो पद दिँदछ। अनि हामीले अघि फिलिपीमा पनि पढ्थ्यौँ, परमेश्वरले उहाँलाई ठुलो नाउँ प्रदान गर्छ, जुन चाहिँ नाउँमा सबै बुढा टेक्ने छ र सबै मुखले स्वीकार्नु परेको छ कि येशू क्रिस्ट नै को हुन्, प्रभु हुन्। हालेलुया। अब हामी पढ्नेछौँ प्रेरित 2:33 के भनेछ त्यहाँ। यसै लेखेको छ प्रेरित 2:33 मा, यसै कारण परमेश्वरको दाहिने बहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनु भएको हो जो तपाईहरू देख्नु र सुन्नुहुन्छ। अनि तपाईलाई याद छ जब युसुफ जेलखानाबाट उसलाई ठुलो पद दिन्छ, ठुलो पद दिएर चाहिँ उसले सारा भण्डार खोलिदिन्छ, खानुको लागि सबैले पाउँछ। त्यसरी नै जब येशू क्रिस्ट मर्नुहुन्छ र बौरी उठ्नुहुन्छ, त्यसपछि उहाँ स्वर्ग जानुभन्दा अगाडि उहाँले हुनुहुन्छ कि म तिमीहरूको लागि पवित्र आत्मा पठाउनेछु, म तिमीलाई पवित्र आत्मा खनाइदिनेछु भनेर उहाँले खोलिदिनुहुन्छ। पवित्र आत्मा जो अहिले हाम्रो हृदयमा बास गर्नुहुन्छ, सबैको हृदयमा बास गर्नुहुन्छ। त हेर्नुहोस्, तपाईँले यो कुरोलाई कतिको बुझ्नुभयो मलाई थाहा छैन, तर म एकपल्ट फेरि यसमा चाहिँ अलिकति यसलाई चाहिँ जोड दिएर भन्नेछु। जसरी युसुफ ले आफ्नो भण्डार जुन चाहिँ राखेको थियो खानेको खोलिदिए र सबैले खानु पाए, त्यसरी नै येशू क्रिस्टले पनि जानुभन्दा अगाडि
उहाँले पवित्र आत्मा सबैलाई दिनुभयो। जसरी युसुफ जेलखानमा परे त्यसरी नै येशू ख्रीष्टलाई पनि मारिदे। जसरी युसुफ जेलखानबाट निक्लिनु बित्तिकै उनलाई ठुलो पद पाए, राजाले ठुलो पद दिनुभयो, त्यसरी नै येशू ख्रीष्ट तेस्रो दिन जब बौरी उठ्नुभयो, उहाँ स्वर्ग जानुभयो र परमेश्वर पिताले भन्नुहुन्छ कि उहाँको नाउँमा गुरा टेक्नु परेको छ र सबै मुखले स्वीकार्नु परेको छ कि येशू ख्रीष्ट प्रभु हुन् भनेर। हालेलुया, हालेलुया। त यो मिठास हामीले पाउन सक्छौँ। तर साथै साथमा यसमा हामी गलाती 3:13 र 14 पनि पढिदिइहालौँ न। गलाती 3:13 र 14 हाम्रो निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। हालेलुया। येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीले अनन्त जीवन मात्र होइन तर आशिष पनि प्राप्त गरेछौँ। येशू ख्रीष्ट जानु भएर चाहिँ पवित्र आत्मा हाम्रो निम्ति पठाइदिनु भएको छ। जसरी युसुफको लागि पनि त्यो प्रिजन अथवा त्यो जेलखाना चाहिँ एउटा मृत्यु जस्तो थियो भने जब ऊ निक्ले त्यसपछि उसले सबै भण्डार खानुको लागि सबैको लागि उपलब्ध गराइदिए, सबैले खाए र उनीहरूले जीवन शारीरिकबाट मर्नुबाट बाँचेर उनीहरूले जीवन पाए, शारीरिक जीवन। त्यसरी नै येशू ख्रीष्ट पनि जब उहाँ मर्नु भयो र तेस्रो दिन बौरी उठ्नुभयो, उहाँले पवित्र आत्मा सबैलाई दिनुहुन्छ, खनाइदिनुहुन्छ र आज पनि पवित्र आत्माले हामीलाई जिउँदो राख्नु भएको छ र हामी आत्मामा बढिराख्न सकेको छौँ। आमेन, हालेलुया। प्रभुको महिमा होस्। परमेश्वरको वचनको सुन्दरता र गहिराई कति अचम्मको छ, जो हामीले साँच्चै नै वर्णन गरे तापनि यो कति गरे तापनि थोरै हुन्छ र प्रभुको वचनको गहिराई यति साह्रो छ कि हामी जति खोज्छौँ त्यहाँ एक शब्दमा येशू ख्रीष्टको विषयमा हामी पाउन सक्छौँ, किनकि उहाँ नै वचन हुनुहुन्थ्यो। हामी अब 25 पोइन्टलाई हेर्नेछौँ। 25 पोइन्टमा जब हामी यहाँ पढ्छौँ के पाउँछौँ? यहाँ हामी यो पाउँदछौँ कि सबै संसारको सबै व्यक्तिहरूको लागि चाहिँ खाना चाहिँ युसुफले उपलब्ध गराइदिएको थियो, किनकि अधिकार भएको कारणले गर्दाखेरि। ल, उत्पत्ति 41:57 पढिदिनुहोस्, के लेखेको छ? यसै लेखेको छ, यसैले सबै देशका मानिस र मिश्र यसो कहाँ अनाज किन्न आए, किनकि पृथ्वीभरि नै भयङ्कर अनिकार परेको थियो। अब प्रेरित 2:39 यसै लेखेको छ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। हेर्नुहोस्, यहाँ भनेको छ उत्पत्तिमा कि सबै राष्ट्रको लागि यो खाना उपलब्ध थियो गरे, सबैलाई दियो युसुफले। त्यसरी जुन चाहिँ प्रतिज्ञा प्रभुले हामीलाई दिनुभयो त्यो हामीलाई मात्र होइन तर यहुदीलाई मात्र होइन तर अन्य जाति र सबैको निम्ति चाहिँ यो हो भनेर आज हामी पनि बाँच्यौँ। जसरी युसुफद्वारा चाहिँ ती मानिसहरू शारीरिक रूपमा बाँच्यो भने येशू ख्रीष्टद्वारा हामी आत्मामा बाँचेको छौँ। र खालि यहुदी मात्र होइन तर हामी पनि जो अन्य जाति थियो सबैको निम्ति यो अब प्रतिज्ञा जो प्रभुले गर्नुभयो हामी सबैको निम्ति हो भनेर कि प्रभु येशू ख्रीष्टद्वारा उद्धार र मुक्ति छ। प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी स्वर्ग जान सक्छौँ। र जसरी युसुफले सबै राष्ट्रलाई बचाए, उसले खाना जोगाएको कारणले गर्दा र उसको ज्ञान बुद्धिले गर्दाखेरि सबैलाई दिए, त्यसरी नै येशू ख्रीष्टले गर्दाखेरि हामी पनि मृत्युबाट बाँचेको छौँ, आत्मिकी मृत्युबाट, र हामीले पनि आत्मिकी जीवन पाएको छौँ र हामी प्रभुको आज हामी भएको छौँ। प्रभुको महिमा होस्। यी हामी पाउन सक्छौँ कि साँच्चै नै परमेश्वरको योजना जसरी युसुफको कार्यमा थियो त्यो हरेक कार्यमा येशू ख्रीष्टलाई त्यहाँ उजागर गरिरहेको थियो। येशू ख्रीष्टको उदाहरण त्यहाँ हामी प्रकट भएको पाइराख्नु बुझ्न सक्दछौँ। त
हामी अब हेर्नेछौँ हाम्रो 25 पोइन्टलाई लिएर हामी हेर्नेछौँ। 26 पोइन्टमा हामी पुग्यौँ है। 26लाई हामी अब हेर्नेछौँ। 26 पोइन्टमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ उसको भाइले युसुफलाई चिनेन। उसको दाइहरूले युसुफलाई भाइ भन्छ, चर्चमा गरोस्, उसको दाइहरूले युसुफलाई, त्यहाँ भाइ भनेको छ दाइहरू है, उसको भाइ अथवा दाइहरूले चिनेन। अनि त्यही घटना हामी जब यीशु ख्रीष्ट पूर्णस्थान दौडी उठ्नुहुन्छ लुका 24:16 मा हामी पढ्यो भने के पाउँछौँ? पढिदिनुहोस् लुका 24:16 मा। यसै लेखेको छ, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। यीशु ख्रीष्ट जब प्रकट भए उनीहरूले पनि प्रभु यीशु ख्रीष्टलाई चिन्नु सकेन। अनि हामी पाउँदछ त्यो घटना है, उनीहरू जब हिँडिरहेको थियो प्रभु यीशु ख्रीष्ट पनि उनीहरूसँग हिँडे, तर उनले चिन्नु सकेन भनेर पाउँदछौँ। त इभन यो सानसानो कुरोमा पनि हामी यीशु ख्रीष्टको छायालाई हामी पाउन सक्छौँ। 27 पोइन्टमा हामी अब जानेछौँ अनि पद पनि मैले त्यही लेखिदिएको छु। तर हामी के पाउँछौँ नि, हाम्रो युसुफले चाहिँ के गर्यो भने जतिलाई जे खाँचो थियो आफ्नो भाइहरूलाई अनाजको खाँचो थियो त्यो पुरै उनी उपलब्ध गराइदिए। पढौँ त 32 को के अरे कति 40 25 यसैले उनीहरूका थोक्राहरूमा अनाज भरिदिनु र उनीहरूका आफ्ना आफ्ना चाँदीका सिक्काहरू र धोक्रोमै हालिदिनु र उनीहरूको बाटोको निम्ति उनीहरूलाई सामान तुलम दिनु भन्ने हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गरियो। अच्छा, अब उनीहरूलाई खालि खाना मात्रै होइन, कतिपय कुरोहरू बाटोको लागि सामानहरू पनि अरू खर्च हुन्छ नि, त्यो पनि उसले हालिदियो। त जे चाहेको थियो युसुफले त्यही आफ्नो भाइ दाइहरूको लागि चाहिँ उपलब्ध गराइदिए। त्यसरी नै फिलिपी 4:19 मा हामी के पाउँछौँ? फिलिपी 4:19 यसैले हेर्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिनीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। साँच्चै नै हेर्नुहोस् त, यीशु ख्रीष्टद्वारा चाहिँ हाम्रो सबै खाँचो चाहिँ के गरिदिनु हुनेछ? पुरो गरिदिनु हुनेछ। यीशु ख्रीष्टले हाम्रो खाँचोलाई के गर्नुहुन्छ? पुरो गर्नुहुन्छ। जसरी युसुफले आफ्नो भाइ दाइको खाँचोलाई पुरो गरिदियो, त्यसरी नै यीशु ख्रीष्टले पनि हाम्रो खाँचोलाई चाहिँ उहाँले पुरो गर्नुहुन्छ। उहाँको महिमाको निम्ति उहाँले पुरो गर्नुहुन्छ। हामी पाउँदछौँ साँच्चै नै फिलिपी 4:19 मा त्यो कुरो उल्लेख गरेको हामी पाउँदछौँ। अब हामी अन्तिम पोइन्टलाई हेर्नेछौँ। यो अन्तिम पोइन्ट, हालाकि पोइन्ट त थुप्रो थियो, तर अब यही मात्रै भन्यो भने त ढिलो हुन्छ। तर अन्तिम पोइन्टमा हामी जाउँ। 28 पोइन्टमा के गर्यो भन्दाखेरि युसुफले चाहिँ सामानहरू किने, अरूबाट उनीहरूको जमिनहरू पनि किने है, किन्नु भयो। किनेर चाहिँ उनीहरूलाई अनाज दिनु भयो है। किनेर चाहिँ युसुफले किन्नु पर्यो। किने उत्पत्ति 47:23 मा हुन्छ। यसै लेखेको छ, यसैले प्रजाहरूलाई भने, हेर आज मैले फारोको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई पनि किनेको छु। अब तिमीहरूका निम्ति बिउ यहाँ छ र तिमीहरू जमिनमा बिउ छ र। त अब उहाँले त्यो किनेर बिउहरू पनि दिए छर्नुको लागि। अनि यीशु ख्रीष्टले पनि हामीलाई के गर्नुभयो? पहिलो कोरिन्थी 6:20 मा के लेखेको छ? हुन्छ। यसै लेखेको छ, तिमीहरू मोर तिरेर किनेका हौ, त्यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यहाँ हामी पाउँछौँ कि यीशु ख्रीष्टले पनि उहाँले आफ्नो रगत बहाएर हामीलाई मोल तिरेर किनेको छ। आज हामी यीशु ख्रीष्टको भएको छौँ। जसरी युसुफले पनि किने, त्यसरी नै हामीलाई पनि यीशु ख्रीष्टले आफ्नो मोल तिरेर किन्नु भएको छ। हालेलुया, आमेन। त हामी यहाँबाट निचोड के पाउँछौँ? हामी निचोड के पाउँछौँ भन्दाखेरि यहाँ चाहिँ हामी धेरै धेरै विवरणहरू प्रभु यीशु ख्रीष्टको विषयमा
र उहाँ आउने मसीहाको विषयमा विवरण गरेको उल्लेख गरेको हामी पाउन सक्छौं। अनि उत्पत्तिको किताबमा जुन चाहिँ लेखेछ जे कुरो भयो त्यो पुरो येशू ख्रीष्टमा भएको हामी पाउँदछौँ। यसै कारणले जुन चाहिँ मानिसहरूको निम्ति है जुन चाहिँ मानिसहरूको निम्ति आउनुभयो येशू ख्रीष्ट हामीलाई छुटकारा दिनुको लागि, अनि यो चाहिँ एउटा ऐतिहासिक कहानी, इतिहासमा घटेको घटना मात्रै नभएर तर त्यहाँ भएको प्रत्येक वचन, प्रत्येक घटना, प्रत्येक कार्यले चाहिँ येशू ख्रीष्टको उजागर गरेको हामी पाउँदछौँ। आमेन, हालेलुया। कस्तो राम्रो सुन्दरता छ प्रभुको वचन। साँच्चै नै हामी आजको दिनमा हामी हेर्यौँ कि साँच्चै नै प्रभु येशू ख्रीष्टको प्रत्येक कार्य हामी देख्न सक्छौँ युसुफको जीवनमा। त्यति मात्रै नभएर गएको दिनहरूमा जसरी हामीले हेरिरहेको थियौँ आदम र हवाको जीवनकालको घटनादेखि लिएर अनि त्यसपछि नोवाले बनाउनु भएको जहाजको विषयमा जुन चाहिँ 3 तल्ला जहाज बनायो नोवाले, त्यसरी नै त्रिएक परमेश्वरलाई देखाउँदछ, पिता पुत्र पवित्र आत्मालाई मैले भन्दै थिएँ। तल्लो तला चाहिँ मुख्य फाउन्डेसन जग थियो भने पवित्र हाम्रो स्वर्गीय पिता चाहिँ जग हुनुहुन्छ। दोस्रोमा चाहिँ ढोका एउटा मात्रै थियो, त्यो नुहाको ढोका। त्यसरी नै येशू ख्रीष्टले भन्नुभयो म त्यो ढोका हो स्वर्गमा प्रवेश हुनुहुने। तेस्रो तलमा एउटा मात्रै झ्याल थियो जहाँ कि त्यहाँबाट चाहिँ पक्षीलाई नुहाले चाहिँ पक्षीलाई पठाएर चाहिँ थाहा पाउँछ कि ए पानी सुक्यो भनेर अथवा सुकेन भनेर। त्यसरी नै पवित्र आत्मा पनि त्यो झ्याल हुनुहुन्छ जहाँ कि हामी प्रकाश पाउन सक्छौँ। उहाँले के गर्नुहुँदैछ, कस्तो गर्नुहुँदैछ, उहाँले के भन्नुहुँदैछ, पवित्र आत्माले त्यो प्रकाश दिँदछ भनेर हामी त्यो कुरोलाई पनि बुझ्नु पायौँ। जसरी तलबाट पनि पानी आएको थियो र माथिबाट पनि पानी परिरहेको थियो, त्यहाँ पनि देखाउँछ कि हाम्रो त्यो बप्तिस्माको कार्यलाई देखाउँदछ। र जसरी त्यो पानीमा वरिपरि मानिसहरूको लास थियो र अरू जन्तुहरू मरिरहेको थियो भने त्यसरी नै देखाउँछ कि हामीले पनि त्यो पुरानो जीवनलाई गाडिम भनेर देखाउँदछ। र जसरी उनीहरू त्यो जहाजबाट बाहिर निक्लिँदछ हामी पनि नयाँ जीवन पाएको छौँ। जस्तै उनीहरू बाँच्यो त्यत्रो ठुलो जलप्रलयबाट, त्यसरी नै परमेश्वरले पनि हामीलाई मृत्युबाट बचाउनु भएको छ भनेर हामीले सुनिरहेको थियौँ। अनि त्यसरी नै घटनाहरू हामी सुनिरहेको थियौँ। हाम्रो अब्राहमको जीवनमा पनि उहाँको कार्यहरूकोमा युसुफको विषयमा त झन् धेरै हामी बुझ्नु पायौँ। उहाँको बिहा गर्ने, उहाँले जब बिहा गर्नुभन्दा पहिला अब्राहमले आफ्नो नोकरलाई पठाउँदछ अनि कसरी त्यो नोकर चाहिँ एउटा पवित्र आत्माको कार्यलाई देखाउँदछ र नोकर मात्रै नभएर उसलाई चाहिँ सबै अधिकार दिएको हुन्छ युसुफको निम्ति दुलहा खोज्नुको लागि। त्यसरी नै पवित्र आत्माले पनि अहिले हामीलाई चुनिराख्नु भएको छ प्रभु येशू ख्रीष्टको निम्ति, प्रभु येशू ख्रीष्टको निम्ति। र जसरी यो नोकरले पछि हाम्रो युसुफको निम्ति दुलै लिएर जाँदछ, त्यसरी नै हामी पनि प्रभु येशू ख्रीष्टको चरणमा हामी जानेछौँ, उहाँसँग हुनेछौँ र हाम्रो त्यहाँ बिहा हुनेछ, हाम्रो त्यहाँ मेल हुनेछ जसरी युसुफको भयो। अनि हामी त्यसपछि हामी पाउँछौँ उसको फेरि हामी पाउँछौँ कि माफ गर्नुहोस् मैले युसुफ भनेको रहेछु इसाकको जीवनमा होइन। अनि त्यसपछि हामी पाउँछौँ कि युसुफको जीवनमा पनि जे घटना घट्यो, जे घटना भयो उसको जीवनमा, प्रत्येक घटनामा चाहिँ येशू ख्रीष्टको उदाहरणलाई हामी देख्न सक्छौँ। युसुफको जीवनमा त झन् सुरुवातदेखि लिएर जसरी उसको लबेदादेखि लिएर उसको बाउले प्रेम गरेकोदेखि लिएर जसरी परमेश्वरले पनि आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ र अति प्रसन्न छु भन्नुहुन्छ, त्यसरी नै युसुफको बाउले पनि उसलाई धेरै माया र प्रेम गर्थ्यो। र जसरी जेठो छोरालाई नचुनेर एउटा कान्छो छोरालाई चुन्दछ, त्यसरी नै आदमद्वारा होइन तर येशू ख्रीष्टद्वारा चाहिँ हामीलाई चुनियो, हामी बाँच्यौँ भनेर हामी पाउँदछौँ। जसरी युसुफलाई चाहिँ उसको आफ्नै दाइहरूले पनि घृणा गर्थ्यो भने येशू ख्रीष्टलाई पनि
आफ्नै मानिसहरूले पनि घृणा गरे, स्वीकारेन। जसरी युसुफलाई पिता आफ्नो बाबाले पठाउँदछ आफ्नो दाइहरूलाई हेर्नुको लागि, के भयो भनेर हराएको छ गएर हेर भनेर, त्यसरी नै पिताले पनि आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो संसारमा, ताकि हामी हराएको थियौँ हामी उहाँमा पायौँ भनेर, बाँचौँ भनेर। तर जसरी आफ्नो दाइहरूले युसुफलाई देख्दछ र षड्यन्त्र रच्दछ मार्नुको निम्ति, हामी पाउँदछौँ बाइबलमा भन्दछ कि जब उसले किसानको छोरोलाई देख्दछ अघिल्ला ती किसानहरूले षड्यन्त्र रचेर यो त झन् किसानको छोरो, यसलाई त मार्नै पर्छ भनेर मारिदिए भन्ने वचन हामी पाउँदछौँ। जसरी युसुफलाई उनीहरूले रमिता हेरिरहेको थिए, जब उसलाई बेचे अनि रमिता हेरिरहेको थिए, त्यसरी नै येशू ख्रीष्टलाई पनि कुट्दा पिट्दा उसलाई पक्रिँदा पनि अरू मानिसहरूले पनि रमिता हेरिरहेको थियो, त्यो हामी पाउँदछौँ। साँच्चै नै एक यस्तो कुरोहरू जो मैले युट्युबमा, यो पनि हाम्रो रेकर्डिङ नै छ अनि युट्युबमा तपाईँले पछि गएर हेर्नु सक्नुहुन्छ अथवा हेर्नुभयो होला। अनि त्यहाँ हामी एक कुरोहरू पाउँदछौँ युसुफको जीवनमा। जसरी उसलाई पक्रे अनि त्यसको पछि बेचिदिए, येशू ख्रीष्टलाई पनि बेचिदिन्छ 30 सिक्कामा, युसुफलाई 20 सिक्कामा बेचिदिन्छ भन्ने कुरोहरू पाउँदछौँ। त्यसरी नै जसरी उसलाई आरोप लगाउँदछ पोतिफरको घरमा अनि परीक्षाबाट जित्दछ, येशू ख्रीष्टले पनि परीक्षाबाट जित्दछ र उसलाई पनि येशू ख्रीष्टलाई पनि आरोप लगाएर उसलाई पनि मार्दछ। जसरी युसुफलाई जेलमा हाले त्यसरी नै येशू ख्रीष्टलाई पनि मारिदे। तर जसरी युसुफ त्यो जेलबाट त्यो दुईजना को उसले प्रकट गरेर उनीहरूको सपनाको उल्टा गरेर एकजना बाँच्दछ, उसले जे भन्दछ र अर्को मर्दछ, त्यसरी नै येशू ख्रीष्ट पनि मर्दाखेरि क्रुसमा एकजना बाँच्दछ चोर र अर्को मर्दछ भन्ने आत्मिक कुरोलाई भन्दैछु मैले। जसरी युसुफ जेलबाट निक्लिदछ र सिधै उच्च एउटा ठुलो पदमा उसलाई दिँदछ, कहाँको जेलबाट सिधै ठुलो पद, त्यसरी नै येशू ख्रीष्ट मृत्युबाट जब ऊ बौरी उठ्नुहुन्छ, परमेश्वरले समस्त अधिकार उहाँलाई दिँदछ। त्यसरी नै हामी पाउँदछौँ कि जसरी युसुफले को अगाडि सबै झुक्दछ, त्यसरी नै प्रभुको वचनमा लेख्दछ कि उहाँको नाउँमा सबै कुरा टेक्नुपर्छ र सबै मुखले स्वीकार्नुपर्छ कि येशू ख्रीष्ट नै प्रभु हुन् भनेर। जसरी युसुफले उसको भण्डारहरू खोल्दछ र सबैले अन्न पाएर बाँच्दछ, खाँदछ, त्यसरी नै हामी पाउँदछौँ कि येशू ख्रीष्टले पनि उहाँ जब जानुहुन्छ स्वर्गमा, पवित्र आत्मा हामी प्रत्येकको निम्ति पठाइदिनुहुन्छ र हामी सबैजना हामी आज चाहिँ बाँचेको छौँ भन्ने कुरोहरू हामी बुझ्यौँ। अनि त्यसरी नै हामी यो पनि बुझ्यौँ कि साँच्चै नै युसुफको 30 वर्षको उमेरमा उसलाई यो जिम्मेवार दिएको थियो फारो राजाले, के अरे मिस्र देशको राजाले। त्यसरी नै हामी पाउँदछौँ कि येशू ख्रीष्टलाई पनि जब 30 वर्षको हुँदा उसले पनि आफ्नो कामलाई सुरु गर्दछ पुरो गर्नुको लागि 30 वर्षकै उमेरमा भन्ने कुरोहरू हामीले बुझ्यौँ। अनि जसरी युसुफले सबै राष्ट्रलाई दिए भनेको छ, विभिन्न राष्ट्रलाई, त्यसरी नै येशू ख्रीष्टद्वारा यहुदी मात्र होइन तर अन्य जाति पनि बाँचेको छ भनेर। जसरी आफ्नै भाइले पनि चिन्नु सकेन युसुफलाई, येशू ख्रीष्टलाई पनि जब बढी उठे चिन्नु सकेन ती भाइहरूले पनि। अनि जसरी हामी पाउँदछौँ कि युसुफले ती सबै किने र उनीहरूलाई ती बिउहरू दिए, त्यसरी नै येशू ख्रीष्टले पनि आफ्नो रगत बहाएर चाहिँ आज हामीलाई किनेको छ र हामी मूलतिर किनेको व्यक्तिहरू हौँ र हामी आज येशू ख्रीष्टको भएको छौँ। प्रभुको महिमा होस्। यस वचनबाट जसरी उत्पत्तिबाट हामीले आज बुझ्न पायौँ र धेरै लुकेको खजाना हामीले चाहिँ यो गाढ धनलाई चाहिँ हामीले निकाल्नु पाएर हामीले धेरै यसको लाभ पाएको छौँ। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। र अब उत्पत्ति त थुप्रो छ अझै, तर हामी उत्पत्तिलाई अब हेर्ने छैनौँ। हाम्रो बाइबल स्टडीमा चाहिँ अब हामी अगाडि अर्को वचनलाई चाहिँ हेर्नेछौँ, तर उत्पत्तिलाई चाहिँ हाम्रो अन्तिम आजको बाइबल स्टडीको लागि चाहिँ यही नै हामी स्थापित गर्नेछौँ। हामी सानो प्रार्थना गरेर चाहिँ सिद्ध्याउनेछौँ। प्रभु धन्यवाद छ प्रभु तपाईँलाई यो वचन जसरी तपाईँले हामीलाई दिनुभयो। साँच्चै नै यो वचनको रहस्य जब हामी पाउँदछौँ प्रभु, हामी छक्कै पर्दछौँ कि साँच्चै नै तपाईँ प्रत्येक वचन, प्रत्येक शब्द, प्रत्येक पन्नामा तपाईँ हुनुहुन्छ येशू ख्रीष्ट। र प्रभु उत्पत्तिको पहिलो पन्नादेखि लिएर
हामी प्रकाशको अन्तिम पन्नसम्म हामी तपाईलाई देख्न सक्छौँ प्रभु। अनि हाम्रो जीवनमा पनि प्रभु येशू ख्रीष्ट प्रत्येक क्षण प्रत्येक कार्यमा प्रभु तपाई छैन भने त्यहाँ शून्य हुँदछ प्रभु। तर हामी आज बाँचेको छौँ, हामी छौँ यसै कारणले मात्रै कि तपाई आज हामीसँग हुनुहुन्छ। यसै कारणले गर्दाखेरि धन्यवाद भन्दछु। यो वचन तपाईले जसरी हामीलाई दिनुभयो, यो आशिष प्रभु साँच्चै नै यो कुनै एउटा साधारण मान्छेको ज्ञानले लेख्नु सक्दैन प्रभु। यस्तो वचनहरू यो साधारण घटना यतिकै घट्नु सक्दैन, तर प्रत्येक घटना घट्नु र प्रत्येक जनाले त्यसको विषयमा लेख्नु भन्नेको अर्थ तपाईबाट आएको प्रकाशले गर्दाखेरि हो प्रभु। र आज त्यो प्रकाश हाम्रो पिढीलाई पनि तपाईले दिनुभएको छ र आउने पिढीहरूलाई पनि तपाईले अझै दिनुहुनेछ। धन्यवाद छ यो वचन र आशिषको लागि। सारा महिमा प्रशंसा हामी तपाईलाई दिन्छौँ, यीशु ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। जय मसीह।